हेलो साथीहरु, स्वागत छ आजको श्रृंखलामा। आज मैले तपाईहरुलाई सहायक सूचक तर्फको लिखित परीक्षाको सूचना आएको तपाईहरुलाई जानकारी दिउँ कि भनेर छोटो भिडियो लिएर आएको छु। श्रृंखला सुरु गर्नुभन्दा अगाडि आजको श्रृंखलासँगै यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनलाई छेउमै रहेको सब्स्क्राइब बटन प्रेस गर्नुहोस् र नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्नुहोस् र अल अप्सन चुज गर्नुहोस् जसबाट हाम्रो सम्पूर्ण अपकमिङ आउँदो भिडियोहरूको जानकारी तपाईँहरूलाई प्राप्त हुनेछ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागू आजको यस श्रृङ्खलातर्फ। साथीहरू, स्क्रिनमा हेर्न सक्नुहुन्छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो लोक सेवा आयोगबाट सञ्चालन हुने सहायक सूचक पदको लिखित परीक्षा कार्यक्रम सम्बन्धी सूचना रहेको छ। यस विभाग र अन्तर्गतका कार्यालयमा रिक्त रहेको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह पद 232 खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा प्रणालीद्वारा पदपूर्तिको लागि यस विभागबाट मिति 2076/9/18 प्रकाशित विज्ञापन अनुसार उक्त पदको तपसिल बमोजिमको लिखित परीक्षा कार्यक्रम निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै परीक्षा कार्यक्रम सम्बन्धी जानकारी लोक सेवा आयोगको वेबसाइट www.psc.gov.inमा समेत उपलब्ध छ भनेको छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लिखित परीक्षाको कार्यक्रम तालिका, जहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या 1 विज्ञापन नम्बर किसिम खुल्ला तथा समावेशी पद सेवा समूह उपसमूह तह सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह र जसमा मेन यहाँ हेर्न सक्नुहुन्छ। मुख्यतया यहाँनिर हो तपाईँले हेर्नुपर्ने लिखित परीक्षा कार्यक्रम र समय। प्रथम पत्र 2076 चैत्र 29 बिहान 11 एक घन्टाको हुनेछ भने द्वितीय पत्र सोही दिनको 1 हुनेछ 2:30 यहाँनिर हेर्न सक्नुहुन्छ। उम्मेदवार सङ्ख्या जम्मा जम्मी 39,360 रहेको छ। परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ, परीक्षा सञ्चालन लोक सेवा आयोगको कार्यालयले तोके बमोजिम हुनेछ, जुन यहाँनिर हेर्न सक्नुहुन्छ। धनकुटाको कार्यालयमा रोल नम्बर 10,001 13,560, जलेश्वरको कार्यालयमा 20,001 26,901, यसै गरी हेटौडा कार्यालयमा रोल नम्बर 30,001 34,313, काठमाडौँको कार्यालयमा 80,001 90,924, यसै गरी पोखरा कार्यालयमा 40,001 41,379, यसै गरी बुटोलको कार्यालयमा 50,001 54,560, यसै गरी सुर्खेत कार्यालयमा 60,001 रोल नम्बरदेखि 64,946 रोल नम्बरसम्म, यसै गरी दिपायल कार्यालयमा 70,001 72,836 को रोल नम्बरको यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, हेर्नुभयो यो छोटो भिडियो जसमा मैले तपाईँहरूलाई सम्पूर्ण कुरा बताए। राष्ट्रिय अनुसन्धान विभागबाट प्रकाशित यो सूचना द्रष्टव्यमा तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू राखिएको छ, जुन हेर्न सक्नुहुन्छ। कालोमुसी भएको कलम डटपेन युज गर्ने, यसै गरी प्रवेश पत्र साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 अगावै परीक्षा भवनमा आइपुग्नु पर्ने, यसै गरी झोला मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक्स डिभाइसहरू लैजान निषेध गरिएको छ भनेको छ। यसै गरी आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन भनेको छ। र वस्तुगत भू उत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर एबिसिडी लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेको छ। यसै गरी नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेत कुनै परिचय पत्र अनिवार्य रूपमा लिइ आउनुपर्नेछ भनेको छ। यो थियो छोटो भिडियो तपाईँको लागि, खास तपाईँहरूको लागि नै यो सूचना मैले लिएको हो। सो आजको बसाइबाट बिदा हुन चाहन्छु। भेट होला नेक्स्ट जानकारीमूलक भिडियोमा। तपाईँसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन।